सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अहिले हामी टक्क ट्रेकिङ जानु लाग्यो है। टक्क अहिले बिहानको ठ्याक्क 5:30 भइरहेछ। हामी 4 बजी नै उठेर घरबाट हिँडेको, आधी बाटोमा आइसक्यौँ। अघि ठ्याक्क भिडियो गराउन पाइएन, त्यही भएर अहिले गराउँदैछु। देख्नुहुन्छ बागलुङ बजारको भ्यू टक्क लाएर। थाकिसक्यो यार, 1 किलोमिटर हिँड्यो होइन, थाकेर लिड पर्यो है। हामीलाई म्याक्सिमम 12 घन्टा हिँड्न छ नन स्टप है। 12 घन्टा पनि हिँड्न सकेला छैन है। आफ्नो 20 दिन हो हिँड्ने हो बिस्तारै आफ्नै पारा। देख्न सक्नुहुन्छ सनराइज यस्तो बहल भइरहेछ। हजुरले पुग्न लागिसक्यो, बन्नुभन्दा माथिको भ्यू। सबैजना आउन सक्नुहुन्छ, खत्रै छ यो ट्रेल है। लालीग्रास छ बनैभरि। हल्दुरेबाट देखिने भ्यू माछापुच्छ्रे देख्न सक्नुहुन्छ। बहालै छ है, फुल बहालै फलिरहेछ। खेती है, यस्तो बहालै छ कि आलुलाई पनि फाटैभरि आलु नै आलु छ। उतासम्म छ आलुलाई है। धौलागिरी हिमालको फेदैमा ठिक्क हल्दुरे। फाइनल्ली लेस पार्क आइयो है। यो तल्लो लेस पार्क देख्न सक्नुहुन्छ, तल्लो उहाँ तल छ। फाइनल्ली आइपुग्यो। टक्क खाएर उता साथीले खाँदैछन्। टक्क खाना स्टार्ट गरेको, खाना खाएपछि भेटौँला है। त सबैले यहाँबाट केही सिकौँ है। देख्न सक्नुहुन्छ यस्तो क्लियर छ है, क्लिन के न केही छ है। सबैले यहाँबाट केही सिकौँ कि है, फोहोर गर्नु हुँदैन भनेर सिकौँ सबैजनाले। त्यो मजाले है। त्यो हजुर हामी कोखे भनौँ न। हजुर हामी पाङबाट। हजुर आफ्नै गाउँको दाइ। हजुर हजुर दाइ। हजुर दाइ यहीँबाट निकालेको ढुङ्गाहरू हुँदा नि। ए हो हजुर। उहाँहरू पनि कुखे जानको लागि आउनु आएर चाहिँ भेट भयो। मिठो यहाँबाट कति लाग्ला अब कोखे तपाईँहरूलाई? हजुर 4 घन्टा जस्तो हिँड्ला हुन्छ तपाईँहरू। 4 घन्टा लाग्छ है। नागी जान छिटो छ कोखे भन्दा। नागी मन्दिरमा जान छिटो छ है। मन्दिर छ नि नागी मन्दिर भन्दा अलिक टाढो छ। कुखे जाने ओ यो है। कुखे जाने जलजला, कुखे जाने यो देख्न सक्नुहुन्छ। बोट नागी जाने यता, जलजला यता है। लेस पार्क अलि अल्जुले दुलुङकोट यताबाट हामी यहाँबाट आएको है। एकदम मिठो गफ भइरहेछ। देख्न सक्नुहुन्छ लालीग्रासको बोटहरू यति ठुल्ठुलो छ है, भयङ्कर। यहाँ बाजेहरू नि आउँदै हुनुहुन्छ हामीसँग। बाजे फेरि यतैको बासिन्दा हुनुहुन्छ बाजे होइन बाजे? रामकै बासिन्दा। हजुर 60 वर्ष बुढो। 60 वर्षको पुग्नु हो? जो छ भने भर्खरैको छ। 61 पुग्नुहुन्छ हो। हामी हिँड्न सके होइन, बाजे हिँडिराख्नु अझ है। यस्तो मजाको जङ्गलहरू छ है। टक्क हामी पनि सन्चो हिँडिरहेको छौँ गफ गर्दै।
यो ठाउँलाई चाहिँ सिर्पु भन्छन्। सिर्पु यी पहिला हाम्रो गाउँमा भूमि पूजा भयो भने यहीँ मेला लाग्थ्यो क्या। हजुर। अब पछि अब समयअनुसार मान्छेहरू त्यही चल्न लाए। अब झै झगडाहरू विशेष गरी झै झगडाहरू हुने कारण हजुर गाउँतिरै लाग्नु लाग्यो मेलाहरू। अनि यहाँ मेला लाग्यो भने यहाँ चाहिँ भलिबल बास्केटबल ग्राउन्डमा यहीँ बनाउँथ्यो। यहाँ कति टरहरू हुन्थ्यो यहाँ भैँसी काटेर है। शिवजीको शिर खसेको अरे यहाँ। शिवजीको शिरको नाम राखेको ए भन्छन् गरे पहिलाको बुढापुरानीले शिवजीको शिर खसेको अरे। जोगीको त्यो हाम्रो बाबुले देखेको त्यो जोगीलाई त भन्थ्यो। हजुर अहिले त देख्नुहुन्न जोगीलाई। खास यहाँ जोगीको कहानी के हो कुरा हुन्छ नि के थाहा छ हजुरलाई? मलाई त रूप धारण गरेर त्यो बाघ भएर त्यो वस्तु खाइदियो अरे खाइदिएर दर्जन थापिदियो अरे क्या। दर्जन भन्ने त्यो बन्दुकहरू त्यासेर त्यही सिनोमा थापिदिँदो रहेछ क्या। त्यो दर्जनमा परेको हो अरे जोगी भन्थ्यो क्या। अनि रगत यहाँसम्म आएर यहीँ मरेर यहीँ गाडिदिएको के अरे। बेला चाहिँ नुन नहाल्यो भने चाहिँ म ऊ हुन्छु भनेछ क्या, अर्को रूप लिन्छु भनेछ अरे। अनि यहाँकोमा हुन्छ नि त अरूको वस्तु खाइदियो नि त, माछा सारा ऊ खाइदियो, त्यही भएर नुन हालेर पुर्दिएपछि अनि त्यो अर्को रूप लिन सकिन अरे क्या त्यसले। होइन खास त्यो जोगी क्याएर मऱ्यो त अनि दर्जनमा परेर भन्छ क्या। दर्जनमा त्यो अरूको गाई बाख्रा गाईहरू खाइदिएर अब दर्जन थापिदिएको अरे खाइदिएर गयो खाइसकिन फेरि दोबारा आएर खाँदाखेरि के गर्यो भने दर्जन थाप्ने चलन थियो अरे पहिलातिर त। त्यो बन्दुकहरूलाई के बनाएर कलम गरेर पासो भनौँ न त्यसलाई। पासो जस्तै अब के ठोक्यो भने ड्वाङ्गे पट्किने होला नि त सिनो खानु लाग्यो भने। त्योमा परेको भन्ने भनाइ छ र पछि त जोगी रहेछ अरे यहीँसम्म आउँदैसम्म त्यो रगतको पाइला त्यसले पत्ता लगाएर यही महाराजको रहेछ भनेर फर्किएको अरे भन्छ भन्ने छ होला पनि। रूप धारण गर्ने कहिले सर्प हुने रे कहिले जोगी। जमदार बाजेले अहिले बुढो 80 कटे त्यो बुढो नि जमदार बाजे हाम्रो भाइ खोला छुकुनी भन्ने उता गोठ लैजाने ठाउँ छ। त्यो छुकुनी आँटी आउँदाखेरि लाहुटो टिपेर निहुरो क्या त्यो सिर्पु लगिदिने यहीँको मालालाई लैदिने भनेर लिएर आउँदाखेरि बाउसित आउँदाखेरि बेलुकीतिर घसाङ गर्दै यो जङ्गलतिर रुखको जरातिर फर्किनेहरू थाहा पाउँथे सायद त्यही जोगी हुँदैन भन्थ्यो क्या त्यो जङ्गल। त्यहाँ त के छ अरे बस्ने ठाउँ छ त्यहाँ त्यतै बस्थ्यो रे जोगी बस्ने मन्दिर। यस्तो ठाउँमा मान्छे बस्नु आयो हामी जस्तोहरू आयो के खान्छस् भन किरानबाट निकाल्दै केरा स्याउ सुन्तला दिन्थ्यो रे। जादुले आफै स्याउ निकाल्ने ऊ निकाल्ने जोगीले भयो पनि होला त्यस्तो क्या। अब त्यो चाहिँ अरूलाई सिकाएन नि ज्ञान त्यो त्यस्तो मन्त्रहरू जे पनि नसिकाएपछि लोभुन्दी जाने त हो त्यो लोभुन्दी गएर त्यस्तो भयो होला नि। फेरि उनीहरू माथि आफै जोगीहरूमा षड्यन्त्र हुन्छ अरे क्या त्यस्तो हुन्छ भनेर पछि त्यसलाई जाग्नु नदिएको अरे क्या। वास्तविक यहाँको स्थानीय मान्छे हामी जस्तो मान्छेहरूले भन्दा नि त्यो जोगीलाई चाहिँ उनीहरू आउनु पर्दो रहेछ नि त जोगीहरू। अब फेरि जाग्छु भन्दाखेरि यही जागो भने त हामीलाई त माथि जानु दिँदैन भनेर उनीहरूले षड्यन्त्र गरेर त्यसलाई नजाग्ने विधि बनाएर पुरपार गरेर के गरेको हो त्यस्तो गरेको। नुनले जोगीलाई नुनले पुरेपछि चाहिँ फेरि अर्को ऊ आउँदैन फेरि उठ्न सक्दैन। त्यही भएर नुनले पुर्यो गारेको भन्थे यही गारेको रे कुनमा त्यो मन्दिरमा। त्यसले जोगीले खाने त्यो तामाको के भाँडाहरू त हामीले देखेको त हो। त्यो कता कता गयो आफै जोगीले ल होला नि त। अरू बेला बेलामा आउँछ नि त यहाँ त जोगीहरू नि। फेरि त्यो भत्किएपछि यो सानो पहिलाको पुरानो फोटोमा त किसिमको छ नि। यो त काठमाडौँ जस्तैको मन्दिर जस्तो पछि भत्किएको हुन्छ त्यो मन्दिर संरक्षणको हामीले सम्झना राखिदिएको क्या हाम्रो गाउँकोले। तर यो एरिया चाहिँ हाम्रो लेसबारको समुदायको पर्छ क्या। बाघको रूप धारण गरेर बाख्रा हुन्छ नि त परेछन् पछिमा फेरि पछि रगत देख्थ्यो नि त। रगतको कहाँ छ पाइला भन्ने आउँछ चाहिँ यहाँ रहेछ कि यहाँ आएछ होइन पाइला यहाँ आएछ ल अब पाइला आएपछि जोगीले बाघको रूप धारण गरेर बाघ खाएछ के अरे खाएछ के अरे गाई बस्तु खाएछ भन्ने भएछ नि त। त्यसपछि चाहिँ यदि नुन नहालिकन पुर्दिएको भए अर्को रूप लिन्थे। नुन हालेर पुऱ्यो भने चाहिँ नबिउदिने रहेछ क्या त्यस्तो हुन्थ्यो अरे। अनि त्यहाँको मान्छेहरूले चाहिँ धेरै सतायो भनेर अनि नुन हालेर पुर्दैछन्। त्यसपछि अर्को रूप लिन नसकेछन्। त्यस्तो कहानी देख्न सक्नुहुन्छ है।
उहाँहरूलाई यहाँ के गरेको रे कुवा त्यो जोगीको कुवा है पानी पनि अझ भित्रभित्र छ देख्न सक्नुहुन्छ हामी जुत्ता लागेहरू उता गइएन यस्तो छ है बर्खामा पानी यहीँ रहेछ के गिलित होइन यता टेक्ने नै उता उस हुन्छ भन्ने कुरा गर्थ्यो क्या यहाँ हेर न टेक न त्यस्तै रहेछ गिलित टाइपको छ भन्थे यहाँनिर यहाँ घरै लगभग हामीले अनुमान लाउँदा 100 वर्षभन्दा अगाडिको धेरै पुरानो जोगी बस्ने घर हो है यो घर यहाँ घैँसी पाल्ने यताउति रहेछ देख्न सक्नुहुन्छ अहिले त भत्किएर जो संरक्षण नभएर है यो कटेर जस्तो छ जङ्गल छ है त्यो पनि हुन्छ चियापत्तीमा प्रयोग गर्ने त्यो पनि हुन्छ कालो हुन्छ अलकत्र जस्तो हो हजुर सानो दाना हालो भने नि सबै रङ आउने तर यति टेस्ट हुन्छ कि फेरि यसको यो बुट्टाको कस्तो अर्ग्यानिक कति वर्ष पुरानो बुट्टा हो यो यिनीहरू त 100 को कुरा त के भयो 1000 वर्षहरू होला नि सम्भवतः यस्तो रुखहरू त पुरानो त योलाई के हेर्नु त यति ठुलो छ के डिएनए हुन्छ कि के गर्छ नि बेसीहरू गर्दाखेरि गरेपछि वैज्ञानिकहरूले हजुर भित्रभित्र पसेर नि हेर्थे क्या यसरी पस्दैन त कहिले नि पस्दैन हैन पस्नु अरे लाइन जानुपर्छ रे हेडलाई त्यस्तै छ होला नि हो ठुलो छ ठाउँ हजुर ठुलो छ ठाउँ ठुलो छ अझै धेरै भयो त कमल चेपन भनेर भेट्यो गर चियामा हाल्ने चेपन भन्ने देख्न सक्नुहुन्छ है चेपन यस्तो खत्रै छ बुट्टा है यो जुन कालो देख्न सक्नुहुन्छ नि सब यो चेपन भन्ने चियामा काम लाग्छ नि एकदम चियापत्ती काम गर्छ यसले है यस्तो भित्र ढुङ्गाहरू छ कालो खत्रै छ है बवालै छ बवाल सबैजना एक फेरि आउनुपर्छ यहाँ है म पनि यहाँभित्र छु बुट्टाभित्र यहाँ रहन त रहेछ यस्तो त रहेछ छ यस्तो खाके नखाला यही हो यसलाई भन्छ चेपन भन्दो रहेछ है एकदम लौ त कमल यो लौ त मोबाइल ले पनि यहाँको पानी सुक्दैन है यो जलजला नामै जलजला छ एकदम फेमस जलजला भन्ने गीत पनि धेरै आएको छ है यही ठाउँले यस ठाउँसँग रिलेटिभ्स भएर बनाएको छ गीतहरू जलजला भन्ने गीत है हजुरले जलजला भन्ने गीत पनि भिजिट गर्न सक्नुहुन्छ ठाउँ पनि त्यहाँ आएर अहिले एकछिन रेस्ट गर्दैछौँ यहाँको जुस ठाउँको फिल लिँदैछौँ आनन्द तरिकाले है मस्ती लाएर उता त्यसोतिर जुन यहाँ ब्याग छ देख्न सक्नुहुन्छ भ्यू बवालै छ है एकदम ठाड्डै उकालोहरू है पुरा खुट्टाहरू पनि गलिसकेछन् हिँड्न निकै गाह्रो भइरहेछ है यस्तो उकालो छ यार फिट 4-5 ठाउँ बस्दै बल्ल 20 मिनट 4-5 ठाउँ बस्दै आइयो है भ्यू त खतरा छ देख्न सक्नुहुन्छ मेरो पछि ब्याकग्राउन्ड है यस्तो बवाल छ बल्ल आधी उकालो चढ्यो है हो वहाँ तलबाट
टक्कला देख्न सक्नुहुन्छ। बल्ल बल्ल आदि उकालो बाबा रे बाबा निकै थकेला यार। लास्टै रहेछ औडा रहेछ। औडा त होइन औडा भनेको खतरा बवाल भन्न खोजेँ कि मैले हेरी निकै सङ्घर्षको यात्रापछि है धिमा डाँडा लन्च प्लेसमा आइयो है। यस्तो बवाल रहेछ यहाँको ठाउँ देख्न सक्नुहुन्छ। कत्रै छ बल्ल फुल्दै रहेछ क्या कमाल देख्न सक्नुहुनेछ। हामी यहाँको होमस्टेमा आइयो फाइनल्ली। नमस्ते बुवा नमस्ते। हामी पाङ पर्वत के अरे हजुर हजुर पोखे फाइनल्ली हामीले खाजा पनि खान लागिसक्यौँ है। कस्तो छ म मिठो मिठो है। के खान मन गर्नुहुन्छ त्यही पाउँछ यहाँ है। यो एकदम राम्रो ठाउँमा छ है। सबैले फेरि मोरे अम्पाल उता अम्पाल त होइन है कोके हुनु जाँदा भिजिट त्यो निलो र यस्तो राम्रो ठाउँमा है यस्तो बवाल प्लेस छ। हामी यहाँबाट पनि ल बुवा बस्नु है त हस् ल। यस्तो बवाल ठाउँमा मिठो खाजा खाएर हामी हिँड्यो। यस्तो खत्रै छ है। अब हाम्रो यात्रा सिधै मोरेसम्म हुनेछ है। है किन यस्तै रुख मरिरहेछ बुट्टाहरू कमेन्ट गरौँ है। थाहा भएका जतिले खतरा ठाड्डै सुकिन्छ के ठाड्डै कसम घाँस पनि ठाड्डै सुकिन्छ। मान्छे नि यहाँ खास कुरो के हो सबैले है यो बुट्टाहरू सुक्नुको रिजन के हो सबैले जस फुल अरू केही दिन नसके पनि फुल दिन सक्छु नसोच तिमीले अरू केही है। टक्क फेरि बोल्दिन सक्दिन नि फेरि सम्झिन दिन रात सक्छु तिमीलाई म। फुलको गुच्छा बनाइयो ट्याक्क लाएर है। अहिले देखेको फुलको त कहाँ यो कहाँ तैट के साह्रो भिड हो है। डेन्जर भिड छ। घाम पनि यहाँ मात्र लाग्छ फेरि अन्त लागेन ट्याक्कै यतिमा लाग्छ है। डेन्जरै भ्यू छ। टक्क हामी अहिले मिलाएर भन्नुपर्दा मोरे डाँडा लगभग यो डाँडा चढेपछि मोरे डाँडा आउँछ है साथीहरू। बवाल छ जस रोडहरू ठ्याक्क मोरे डाँडा कोके डाँडा टक्कै यता रहेछ है। देख्न सक्नुहुन्छ निकै चिसो छ। वेट यहाँ त्यहाँ यो डिले हिँड्नुपर्दो रहेछ कमल यार। त्यही उही तलसम्म छ यार गुल्टी अन्त वहाँ तल पुगिन्छ। कहाँ हो उताबाट आएको घाम त उता लाग्यो नि यहाँ त लाग्छ। त्यही भएर पनि वहाँ बनाएर कोके यहाँनिर बनाइदिएको नि के जान्थ्यो है साथीहरू। कोके त्यहाँ मोरे आइसक्यो यहीँनिर हो है। देख्न सक्नुहुन्छ अहिले वेदर जस बादलहरूले ढाकिरहेछ। वेदर निकै खराब छ अहिलेको निकै जस आइयो भोलि खुल्छ कि भन्ने आशा गरिरहेछौँ है। कालो कालो बादलहरू चढिरहेछ कालो बादलहरू त चढिरहेछ जस पानी पर्छ कि भन्ने सोचमा छौँ। पानी पर्यो भने त आई होप है भगवान्को कृपाले टक्क
टक्क लाएर शिवजीले कृपा गर्दै हुने हो ए इन्द्रजीले टक्क लाएर बल्ल लालीगुराँस देखेँ यत्रो बाटो हिँड्ने हो बल्ल वहाँ तल तल पनि छ है लालीगुराँस यता पिङ्क छ पिङ्क लालीगुराँस है यता फुल्ली पिङ्क लालीगुराँस उता भने रेड थियो भने है यता पिङ्क लालीगुराँस छ बल्ल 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 देखियो यार पिङ्क त रेड त देखियो त्यो होइन हल्का फुल्का पिङ्क बल्ल देखियो यता फर्क्यो त कमल बल्ल जस निकै हाइटमा आइयो चाहिँ है टक्क कुहिरो पनि लागिरहेछ फाइनल्ली हामी मोरे है मोरेको डाँडामा एन्ट्री गरियो देख्न सक्नुहुन्छ है पुरा यहाँ छिर्ने बाटो भवालै छ कुहिरो लागिरहेछ 3313 मोरे डाँडा छ है यस्तो छ मोरे डाँडाको भ्यू बवाल छ है देख्न सक्नुहुन्छ यस्तो तरिकाले कुहिरो लागिरहेछ है हामी पुग्ने उता हो कोके है फाइनल्ली हामी आइसक्यो कोके डाँडा है देख्न सक्नुहुनेछ हजुर आप्पा कटेजमा आएर पनि चप्पल लाएर है कपडा सपडा चेन्ज गरेर टक्क हामीले यो के भन्छ यसलाई थाहा त छैन है टक्क लाएर आगो भनौँ न आगो ताप्दैछौँ चिम्नी भन्दो रहेछ यसलाई टक्क लाएर चिसो छ लास्टै आगो तापिरहेको छौँ है विभिन्न थरीका झन्डाहरू छ नि है देख्न सक्नुहुनेछ बेलुकीको भ्यू कोकेको जाडो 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 हामी नेपाली हाम्रो नेपाल टक्क लाएर नेपालको झन्डा फर्काउँदैछ है अस्ति लाएर देख्न सक्नुहुन्छ अर्को देशको पनि झन्डा फर्काइरहेछ तर नेपालको अर्को भन्दा है बेग्लै देखिएछ बवाल देखिएछ अर्को पनि बवाल देखिएछ है तर नेपालको झन्डा एकदम बवाल देखिरहेछ कि आई लभ नेपाल।